सो हेलो एभ्रिवान, आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। र आजको ब्लगमा फेरि पनि म तपाईँहरूलाई स्वागत गर्छु। मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला र बेल आइकनलाई क्लिक गर्न चाहिँ नभुल्नुहोस् होला। र अहिले चाहिँ मेरो अलिक स्वर सुकिरहेछ। हिजो बेलुका यस्तो गरम, तपाईँहरूलाई थाहै छ अहिले सिक्किममा गरम धेरै बढेर गइरहेछ। सो त्यही भएर बेलुका अलिक गरम भएकोले गर्दा बेलुका मैले चिसो पानी निकै खाइदिएछु फ्रिजको, त्यसले गर्दा मेरो घाँटी चाहिँ ख्याप्पै भइरहेछ। त्यही भएर स्वर सुकिरहेछ मेरो। अहिले भने चाहिँ म अनि सपन भाइ हामी दुईजना फेरि पनि आजको दिन कलकत्ता जान आँटेको छौँ। कलकत्ता लाग्नु आँटेको। सो आजको ट्रेन चाहिँ हाम्रो 7:30मा छ बेलुकाको। सो त्यही भएर अहिले अब निक्लिनु आँटेको। म अहिले घरमै छु। सो छिटो गरेर म अब सिलगढीको गाडी पक्रिकन चाहिँ हामी दुईजना जानुपर्नेछ। सो तपाईँलाई म मेरो एन्टायर जर्नी नि म तपाईँलाई ब्लग देखाउँछु। सो बनिरहनुहोस् होला। हामी लाग्दै गयो होइन। क्या गरम आज उल्टा भइरहेको तल ए है तल शीतल छ ए है तल सिलगढी चाहिँ शीतल छ अरे आज। हामी यहाँबाट गाडी पायौँ। काट्यो 4:05:15 छ। अनि यो गाडी चाहिँ हामीले सिधै एनजेपीको सो सजिलो भयो। आज चाहिँ नाम चाहिँ एनजेपी नै गएको रहेछ। मोमो ब्रेक। सो अहिले चाहिँ हामी रेल गेट आइपुगेको छौँ। अनि यहाँनिर ड्राइभरको टी ब्रेक अरे। सो हामी जाँदै गरेको गाडी चाहिँ यही हो डिजायर। सपन मैले भित्र चाहिँ खाँदैछ। मैले त खाइसकेँ। मेरो चाहिँ स्वर चाहिँ ख्याप्पै भयो, पुरै छ्याप्पै भइसकेको छ स्वर। सो यहाँनिर कता फार्मेसी छ। सो त्यहाँबाट एउटा एजिथ्रो मेसिन भयो नि किनेर खानु पऱ्यो। घाँटी त क्याप्पै भइसक्यो। यहाँ कता फार्मेसी थियो। सो यहाँ रहेछ जेएस मेडिकल। एजिथ्रो मेसिन कौन सा है? इसका घाटी दुखने के साथ इसका सर एजिथ्रो मेसिन खाना पड़ेगा। सो हिँडेको अवस्था हामी चाहिँ अहिले चाहिँ दबाई पनि किनिहालेँ। एजिथ्रो मेसिन खाएर चाहिँ अब ल्याप्सी बोक आइपुग्यौँ। सिलगढीको अवस्था चाहिँ अहिले यस्तो रहेछ। रोड चाहिँ है दामी मसिनो भयो है यहाँ। एनजेपी पुग्यो। यस्तो भिड हुन्छ है गाइस। हाम्रो ट्रेन आइपुग्यो। हाम्रो आजको यात्रा दार्जिलिङ मेल। पछाडि झगडा हुँदो रहेछ। झगडा हुनु थाल्यो पछाडि। मेरो चाहिँ माथि परेको छ। सो आजको हाम्रो डिनर अचार सब्जी वा बिरयानी चिकन बिरयानी यो उडाउँछु। ठिकैको रहेछ टेस्ट चाहिँ। भाइ कस्तो लाग्यो? टेस्ट कस्तो लाग्यो? ठिकैको। सो हामी चाहिँ चिकन बिरयानी खाँदैछौँ आज। सो अलरेडी गाइस अब सुत्न आँटेको हामी चाहिँ अलरेडी 9:30 बजेको छ।
अनि आई थिङ्क भोलि 6:00 हामी सियालदा पुग्छौँ होला। सो उहाँहरू मेरो ब्लगमा बनिरहनुहोस् ल। सो भाइ चाहिँ सबन भाइ चाहिँ अर्को उता त्यो भुचे भाइ बसेको जग्गामा हो अनि म चाहिँ यहाँ टप। सो गुड मर्निङ एभ्रिवान। अलमोस्ट पुगिसक्यो सियालदा आइपुग्नु आँटेको छ अहिले चाहिँ। ओभरै लेट भयो हाम्रो ट्रेन ओभरै 9:15 भइसक्यो पुगेको छैन हामी अझै सियालदा पुगेको छैन। सो फाइनली हामी आइपुग्यौँ लोकल ट्रेनमा आइपुग्यो हामी बल्ल बल्ल। अब यहाँबाट झन्डै 1.5 घन्टा जस्तो लाग्छ पुग्नु। सो अहिले चाहिँ हामी लोकल ट्रेनमा छौँ। गाइस फाइनली हामी हाम्रो एरिया आइपुग्यो। सो हामी अहिले रुम जाँदैछौँ। यो चाहिँ 1200 भन्छ यो जग्गालाई चाहिँ। सो यहाँदेखि हामी चम्बाडाली भन्ने जग्गा जान्छौँ। चम्बाडालीदेखि फेरि अर्को एउटा टोटो लिएर त्यहाँदेखि हाम्रो एरियाको नाम चाहिँ चलन्तिका क्लब भन्छ। यो चाहिँ चम्पाडालीको बस स्ट्यान्ड हो। यहाँबाट अल ओभर कोलकाता सिटी डल्लै यहाँबाट बसहरू चल्छ। सो यो जग्गालाई चाहिँ चम्पाडाली भन्छ। यहाँदेखि चम्पाडाली हाम्रो बिरयानी खाने जग्गा। सो यहाँबाट चाहिँ टोटो लिएर हामी अब अटोमा जानुपर्ने छ। क्या डरलाग्दो गरम छ। यो एरियालाई चाहिँ काजीपारा भन्छ। काजीपारा भएर हामी बस्ने एरिया जाने जस्तो छ बाटो। यता चाहिँ हामी रुम जाने बाटो। पहिला चाहिँ हामी यता बस्थ्यो। यता चाहिँ चलन्तिका क्लब भन्छ यो एरियालाई चाहिँ। हामी आइपुग्यो। दादा इधर उफ। सो हामी आइपुग्यौँ। हामी बस्ने चाहिँ यो बिल्डिङ। यो बिल्डिङमा बस्छौँ हामी चाहिँ। आया फाइनली यो डेट अम्बो चिसो आयो त हौ साथै। अम्बो क्या चिसो भयो। हामी आउटिङ जान्छ। सो अहिले चाहिँ हामी इभिनिङमा खाना खान आएको छ। भोक लागेर केटाहरू यहाँ चोइस गर्दैछ के खाने। बिरयानी खाना खाइसक्यो हामीले। अब यहाँ सौदा गर्न आएको छ बिलाइन्छ। यो चाहिँ हाम्रो काजीपाडाको चिकन फिस मार्केट। बडो ठुलो मार्केट हो यहाँ चाहिँ। सब्जीहरूको चिकन फिस मटन सब मार्केट सबैको। सो लाइट गाइस म अहिले रुममा आइसकेको छु अनि रुमबाट फ्रेस भइकन निक्लेको। अनि म र सोनम चाहिँ यसो यहाँ तपाईँहरूलाई म हाम्रो यहाँको एरिया हामी बस्ने एरिया सबै तपाईँहरूलाई सानो यहाँको जग्गा देखाउनु लागेको छु। सो बनिरहनुहोस् होला। सो यो चाहिँ हाम्रो रुमको बाहिर। हामी बस्ने रुमको बाहिर हो त्यो हो। सोनम आउँदैछ। हामी बस्ने यो चाहिँ बस्ने रुम हो। यो जग्गालाई चाहिँ चलन्तिका क्लब भन्छ। ओ जाउँ होइन चलन्तिका क्लब चाहिँ यहाँनिर छ। यहाँनिर
जो हेर्नु न छिटो यो चाहिँ यहाँका भिडियोग्राफर फोटोग्राफर है वेडिङ फोटोग्राफर चल भाइ चल न चल आज जाउँ चल चल आन निचे यस्तो छ सो अस्ति नै हामी चिया खानु राति गएको चाहिँ उपरको यताको यो बाटो जान्छ यताबाट पनि जान्छ जानु चाहिँ त यताबाट चाहिँ लङ कट यताबाट चाहिँ सर्टकट चलन्तीको क्लब चाहिँ यो बेङ्गलीमा लेखिरहेछ बुझ्ने होइन हामी के बगान अर्को साथी यहाँ आम प्रशस्तै पाउँछ अहिले आमको सिजन छ अहिले चाहिँ आम यहाँको सबै झारिसकेको छ सबै झारिसकेर पनि बेचिसकेको छ यहाँ चाहिँ एउटा स्कुल आश्रम पनि छ यतापट्टि गभर्मेन्ट स्कुल छ उयो अगाडिको चाहिँ आश्रम कुन के आश्रम हो कामाख्या बालक आश्रम अर्फनेज यस्तो छ हामीले यस्तै फुटबल खेलेको जग्गा चाहिँ यहाँभित्र हो ग्राउन्ड छ स्कुल हो यो चाहिँ भित्र सो यो चाहिँ यहाँको गभर्मेन्ट स्कुल हो हामी फुटबलहरू खेलेको जग्गा अस्ति नै हाम्रो घर मालिकको घर यो जग्गा चाहिँ मजाको छ उता हेरेर चाहिँ सिटी हेरेर सिटी चाहिँ बेसी गरम अनि रुखपात भएको कारणले गर्दा त्यस्तो बेसी गरम पनि छैन एक्सेस नै जस्तै हामी त्यो सिटीमा गयो भने ओभरै सिटी गरम छ तर यहाँ चाहिँ रुखपात जङ्गल अलिक बेसी छ सो आउट अफ सिटी पर्छ हाम्रो एरिया चाहिँ त्यही भएर अलिक शीतल छ यहाँ चाहिँ निम्बु लटरमै फलिरहेको छ सो यहाँ चाहिँ एउटा मजाको क्याफे रहेछ क्याफे मजा क्याफे यहाँ रात उसले भनेको क्याफे यो रहेछ सो हामी चाहिँ यहाँ आएको आज अनि फेमस कोलकाताको फेमस लेजेन्ड एम्बेसडर हमको हमसे बात हुआ था ना अंकल ये कैफे का नाम क्या है अंकल वो तो बंगाली में लिखा है हाँ साँझबासी साँझबत्ती ओ सुबह चाहिँ कहाँ भएको द्वारा यहाँ चाहिँ कुल्लर चियाहरू पाउँदो रहेछ कुल्लर चिया कफीहरू मजाको रहेछ चिटिक्कै परेको ल सबसे आराम त यसलाई पो रहेछ त ये बहुत आराम से बैठा ये इटहरू सबै अर्ग्यानिक रहेछ बाँसको फ्रेस लाइम सोडा चाहिँ आइपुगे साथी खाँदैनौ के रहेछ नि ट्राई गर्नु सो अलराइट गाइज म अहिले यहाँ माथि हाम्रो रुमको छतमा आइसकेको छु अनि हाम्रो रुमको पछाडि चाहिँ यस्तो देखिन्छ यस्तो चाहिँ तालाब ठुलो तालाब छ यहाँनिर यहाँ मान्छेहरूले कसैले फिसिङ गर्दै गरेको हुन्छ आज चाहिँ छैन रहेछ सो यहाँ रुमदेखि नै यहाँ छेउदेखि नै यहाँदेखि नै पानी छ रुम पछाडि सो थ्याङ्क यू सो मच एभ्रिवान म आजको ब्लगलाई म यहाँ एन्ड गर्छु सो तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् ल अनि बेल आइकनलाई क्लिक गर्नुहोस् नभुल्नुहोस् ल ओके देन नेक्स्ट भिडियोमा भेट्नेछौँ टिल देन स्टे सेफ एन्ड स्टे हेल्दी